You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपालमा थप 10,703 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना महामारी नियन्त्रण नै सरकारको पहिलो प्राथमिकता रहेको स्पष्ट। जोर बिजोरमा सवाई साधन सञ्चालन हुने। अब समाचार विस्तारमा। नेपालमा शुक्रबार 10,703 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 18,618 पिसिआर परीक्षणका क्रममा 8,815 जना र 4,474 एन्टिजेन परीक्षणका क्रममा 1,888 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,635 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 766 संक्रमित निको हुँदा हालसम्म 8,19,575 जना निको भएका छन्। हाल 65,374 सक्रिय संक्रमित आइसोलेसन र 154 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना महामारी नियन्त्रण नै सरकारको पहिलो प्राथमिकता रहेको स्पष्ट पार्नुभएको छ। शुक्रबार राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सरकारको मुख्य ध्यान नै नागरिकको स्वास्थ्य सुरक्षामा केन्द्रित रहेको बताउनुभयो। सबै नागरिकलाई कोरोना विरुद्धको खोप निशुल्क रूपमा उपलब्ध गराउने अभियान निरन्तर रहेको उहाँको भनाइ छ। सरकारले सरकारी अस्पतालको सेवा र पूर्वाधारमा उल्लेख्य सुधार गरेको, भेन्टिलेटर र अक्सिजन प्लान्ट लगायत सामग्रीहरूमा समेत सुधार गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवाले खोप अभियानका लागि 3 तहका सरकार सङ्घ, प्रदेश र पालिका सहित मातहतका निकायले आवश्यक समन्वयन गरिरहेको भन्दै खोपको अभाव हुन नदिने धारणा राख्नुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री देउवाले आगामी 1 वर्षभित्र 3 तहका निर्वाचन गर्नुपर्ने भएकोले सबै निकायहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिनुभयो। 1 वर्षभित्र 3 तहका चुनाव गर्ने कार्यभार रहेको उहाँको भनाइ छ। त्यस्तै उहाँले संसद सुचारू भएपछि सबै दलहरूसँग छलफलको माध्यमबाट सहमति जुटाउने नै विचाराधीन विषयहरूलाई निष्कर्षमा पुर्याउने दाबी गर्नुभयो। उहाँले आफ्नो सरकार बनेपछि मुलुकको आर्थिक क्रियाकलापमा उल्लेख्य सुधार भएको दाबी गर्नुभयो। उहाँले मुलुकको आर्थिक विकासलाई सरकारले प्राथमिकतामा राखेको जानकारी पनि दिनुभयो। देउवाले सरकार अहिले सही दिशामा अघि बढिरहेको जिकिर गर्नुभयो। राज्य र सुशासनको प्रत्याभूति, शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताको बाँकी कार्यभार तथा विभिन्न पक्षसँग भएका सहमतिको कार्यान्वयन गर्ने, राजनीतिक दलहरूको सहमतिमा नागरिकताको समस्या समाधान गर्ने, सङ्घीयता कार्यान्वयन गर्ने एवं प्रदेश र स्थानीय तहका सरकारलाई सबलीकरण गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। संसदमा रहेका सबै राजनीतिक दलहरूसँग संवाद र सहमतिका माध्यमबाट संसदको गतिरोध अन्त्य गरी विचाराधीन विषयलाई निष्कर्षमा पुर्याइनेछ। 1 वर्षभित्रै 3 तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको छ। निर्वाचनका पूर्व तयारीका कामहरू सम्पन्न गर्न म सम्बन्धित सबैसँग अनुरोध गर्दछु। मैले सरकारको नेतृत्व गरेपछि आर्थिक सामाजिक रूपान्तरणको आधार निर्माणका लागि उच्च र समन्यायिक आर्थिक विकास दरमा जोड दिने, उत्पादनमुखी अर्थतन्त्रलाई प्रवर्धन गर्ने, स्वदेशी कच्चा पदार्थ र श्रम उपयोग हुने, निकासीजन्य वस्तुको उत्पादन गरी बल्ती निकासी बढाउने, आपूर्ति व्यवस्थामा सुधार गर्ने, महँगी नियन्त्रण गर्ने तथा भ्रष्टाचारजन्य कारबाहीको छानबिन, अनुसन्धान र तहकिकातका लागि अग्रसरता लिने कार्यहरू भएका छन्। यस अवधिमा विगत 2 वर्षदेखि कोभिड-19 को कारण सङ्कटग्रस्त उद्योग, सेवा व्यवसायको उत्थान गर्न श्रमजीवी, विभिन्न बेरोजगार आदिको राहतका लागि
विशेष आर्थिक प्याकेज ल्याइएको छ। बाढी पहिरो, आगलागी तथा बेमौसमी वर्षाका कारण विपदमा परेका जनतालाई उद्धार गरी राहत उपलब्ध गराउने, सुरक्षित बसोबास पुनः गराउने तथा नष्ट भएको धानबालीको क्षतिपूर्ति लागि आवश्यक सहयोग प्रदान गर्ने कार्यक्रम अघि बढाइएको छ। कोभिड सङ्क्रमणको रोकथाम, नियन्त्रण, निदान र उपचारको व्यवस्था गर्दा अर्थतन्त्र र सामाजिक क्रियाकलापमा सकेसम्म कम असर पर्ने गरी आवश्यक प्रबन्ध मिलाइनेछ। जनस्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गर्दै आधारभूत स्वास्थ्य सेवाहरू जस्तै मातृ शिशु स्वास्थ्य, पोषण र खोप लगायतका नियमित कार्यहरू सुचारू गरिनेछ। किसानलाई मल र बिउ तथा विद्यालयका छात्रछात्रालाई पाठ्य पुस्तक समयमै उपलब्ध गराउन र राज्यले निःशुल्क रूपमा उपलब्ध गराइने गरी पनि घोषणा गरिएका औषधिहरू गुणस्तरीय रूपमा समयमै सहज तरिकाले वितरण गर्ने प्रबन्ध मिलाइएको छ। साथै अत्यावश्यक वस्तु तथा सेवाको निर्बाध आपूर्ति हुने व्यवस्था सुनिश्चित गरिएको छ। आर्थिक उदारीकरण र निजीकरणबाट प्रारम्भ भएको पहिलो चरणको आर्थिक तथा शासकीय सुधार मार्फत नेपाल अति विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने प्रक्रिया अगाडि बढेको छ। छोटो समयमा दिगो विकासका लहरहरू हासिल गर्दै विकसित राष्ट्रको स्तरमा पुग्ने हाम्रो लक्ष्य हो। यो लक्ष्य प्राप्तिका मार्गमा देखा पर्ने समस्या र चुनौतीको समाधान गर्न र प्राप्त अवसरहरूको उपयोग गर्न तेस्रो चरणको आर्थिक तथा शासकीय सुधार गरिनेछ। सुधारको योजना बनाउँदा संविधानको कार्यान्वयन, आर्थिक समृद्धि, विकास र सुशासनलाई केन्द्रबिन्दुमा राखिनेछ। सरकारको पहिलो प्राथमिकता कोभिड-19 को सङ्कटबाट जनताको जीवन रक्षा गर्ने, शीघ्र आर्थिक पुनरुत्थान गर्ने, आर्थिक सामाजिक क्रियाकलापलाई सामान्य अवस्थामा फर्काई सञ्चालन गर्ने कार्यलाई प्राथमिकता राखी विभिन्न सुधार कार्यहरू अगाडि बढाइएकोले गत 6 महिनामा मुलुकको आर्थिक क्रियाकलापमा तीव्र विस्तार भएको छ। सामाजिक क्रियाकलापमा पनि अपेक्षित सुधार भएको छ। यस अवधिमा 19 वर्षमाथिका 1,49,22,164 खोप लगाउने योग्य नेपाली जनतामा 65% पूर्ण मात्राको खोप उपलब्ध गराइएको छ भने 78% 3% पहिलो डोजको खोप वितरण गरिसकिएको छ। यो अवधिसम्ममा विभिन्न प्रकारका कुल 4,88,840 डोज खोप प्राप्त गरी 2,74,75,995 डोज खोप वितरण गरिएको छ। सेवाग्राहीले अनलाइन प्रविधि मार्फत जग्गा कारोबारको लिखित सम्बन्धी कार्य गर्न सक्ने प्रणालीलाई 76वटा मार्फत कार्यालयमा लागू गरिएको छ। बैंक, वित्तीय संस्था तथा सञ्चय कोषबाट कर्जा पुनः गर्दा ढिलो राख्न राखिएको जग्गा रोक्का फुकुवा गर्न मार्फत कार्यालयमा प्रत्यक्ष उपस्थित नभई जग्गा रोक्का फुकुवा गर्न सक्ने प्रणाली विकास गरी कार्यान्वयन ल्याएको छ। विकास आयोजना कार्यान्वयनमा समस्याका रूपमा रहेको जग्गा प्राप्ति, वन क्षेत्रको प्रयोगमा रहेको समस्याको समाधान गरी आयोजना व्यवस्थापनमा सुधार गरिएको छ। वैदेशिक रोजगारीको सिलसिलामा अफगानिस्तान गई जोखिममा परेका 1,500 जना नेपाली नागरिकलाई उद्धार गरिएको छ। अफगानिस्तानमा देखिएको मानवीय सङ्कटलाई दृष्टिगत गर्दै नेपाल सरकार र नेपाली जनताका तर्फबाट मानवीय स्वरूप नेपालले 2078 माघ 2 गते विशेष चार्टर विमान मार्फत करिब 14 टन औषधि, लत्ता कपडा तथा घरायसी सामग्री सहयोग पठाएको छ। शान्ति सुरक्षाको भरपर्दो र विश्वासिलो व्यवस्थापन गरी शान्ति व्यवस्थापन कायम भएको छ। समाजमा भएका सबै प्रकारका अपराधको नियन्त्रण गरिएको छ। कसुर जन्ने फौजदारी अभियोजनको
सम्पत्तिको अभिलेख र व्यवस्थापन गर्न विशिष्टकृत विभाग गठन गरिएको छ। सरकारले अङ्गीकार गरेको नीतिहरूप्रति जनसमर्थन सहयोग प्राप्त भएको छ। संविधान र संवैधानिक प्रणालीको रक्षा भएको छ र विधिको शासन सुदृढ बनेको छ। जनतामा त्रास र भय एवं राजनीतिक स्थायित्वप्रतिको संशयको अन्त्य गरेको छ। सरकारले कार्यभार सम्हालेको 6 महिनाको अवधिमा भएका कार्यहरूमध्ये प्रतिनिधिमूलक उदाहरणको रूपमा उल्लेख भएका माथि उल्लेखित कार्यहरू र हासिल भएका मुख्य उपलब्धिले सरकार सही दिशामा अघि बढेको स्पष्ट छ। छोटो अवधिमा गरेका कार्य र हासिल भएको उपलब्धिहरूले मुलुकमा राजनीतिक स्थायित्वसँगै विकास, सुशासन र समृद्धि हासिल गर्ने बलियो आधार खडा भएको छ। जनतामा आशा र भरोसा बढेको छ। तर हामीलाई यसैमा सन्तोष गर्ने अवस्था छैन। 21औं शताब्दीको द्रुत गतिमा अघि बढिरहेको प्रतिस्पर्धी युगमा विकास र समृद्धिको यात्रालाई हामीले थप गतिका साथै चाँडै पुरा गर्नुपर्ने खाँचो छ। यस अवधिमा सरकारलाई प्राप्त भएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समर्थन, सहयोग र सहायताका लागि सबै राजनीतिक दलहरू, नागरिक समाज, संसार जगत, अन्य सर्वसाधारण सबै दिदीबहिनीहरू, दाजुभाइहरू। प्रधानमन्त्री देउवाले संविधानको कार्यान्वयन, कानुनी राज्य सुशासनको प्रत्याभूति, शान्ति प्रक्रियालाई पूर्णता दिने तथा विभिन्न पक्षसँगको सहमतिको कार्यान्वयन गर्ने, राजनीतिक दलहरूको सहमतिमा नागरिकताको समस्या समाधान गर्ने कार्यलाई सरकारले प्राथमिकतामा राखेको पनि उल्लेख गर्नुभयो। काठमाडौँ उपत्यकामा शनिबारदेखि जोडबिजोडमा सवारी साधन सञ्चालन हुने भएको छ। उपत्यकाको 3वटै जिल्ला प्रशासन कार्यालयले कोरोना नियन्त्रणका लागि जोडबिजोड प्रणाली लागू गरेको हो। सार्वजनिक यातायात सहित निजी सवारी साधन र 2 पाङ्ग्रे सवारी साधनमा समेत यो नियम लागू हुने प्रशासनले जनाएको छ। यसअघिको आदेशमा सार्वजनिक यातायात सञ्चालन गर्ने बारे मात्र उल्लेख थियो। अत्यावश्यक काम बाहेकका सवारीमा जोडबिजोड लागू हुने काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले जानकारी दिनुभयो। उहाँले जोडबिजोड प्रणालीको निरन्तर अनुगमन गरिने बताउनुभयो। कोभिडको सङ्क्रमण नियन्त्रण रोकथामका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको आदेश कार्यान्वयनका क्रममा यसको प्रभावकारी कार्यान्वयनका लागि यसको अनुगमनलाई पनि अहिले तीव्र बनाइएको छ। यो आदेशको पालना गराउन आम नागरिकहरूलाई अपिल पनि गरिएको छ र साथै अहिले पछिल्लो यो आदेशको कार्यान्वयनका सम्बन्धमा विशेष गरिकन भिडभाडजन्य गतिविधिहरूलाई नियन्त्रण गर्ने, निरुत्साहित गर्ने, जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने गराउने, मास्कको प्रयोगको चाहिँ पालना गर्ने गराउने लगायतका विषयहरू चाहिँ पछिल्ला आदेशहरूमा बढी केन्द्रित भएका छन्। यस सन्दर्भमा विशेष गरी अस्तिको आदेशको समीक्षाबाट विशेष गरिकन नागरिक स्तरमा यो व्यक्तिहरूको चाहिँ भिडभाडजन्य क्रियाकलापलाई थप व्यवस्थित बनाउन, आवत जावतलाई थप व्यवस्थित बनाउन, अनावश्यक कामहरूमा हिँडुल गर्ने, अनावश्यक कामहरूमा मानिसहरूको मुभमेन्ट गर्ने कुराहरूलाई चाहिँ निरुत्साहित गर्ने गरी अहिले जोडबिजोड प्रणाली अवलम्बन गरिएको छ। आज राति 7 बजेदेखि आज 7 गते राति 12 बजेदेखि लागू हुने गरी जोडबिजोड प्रणाली अवलम्बन गरिएको छ र जोडबिजोड प्रणाली को माध्यमबाट भिडभाडजन्य चाहिँ जुन मुभमेन्ट छ, अत्यावश्यक कामका सन्दर्भमा त सवारी साधनको उपलब्धता भइहाल्छ। तत्बाहेक चाहिँ अनावश्यक अहिले जरुरी नभएका विषयहरूमा पनि मानिसहरूको ग्यादरिङ हुने, जमघट हुने, भेला जम्मा हुने कार्यले गर्दा सङ्क्रमणलाई वृद्धि गर्नलाई त्यसले चाहिँ एउटा कारकको रूपमा देखिएको हुनाले त्यसलाई चाहिँ न्यूनीकरणका लागि जोडबिजोड प्रणाली आएको छ र विशेष त यो भोलिदेखि नै लागू, आज राति 12 बजेदेखि नै लागू हुनेछ र भोलिबाट यसको चाहिँ अनुगमन पनि फिल्ड स्तरमा हुनेछ र जोडबिजोड प्रणालीलाई विशेष त अहिले यो
औषधि तथा स्वास्थ्य सामग्री बोकेका सवारी साधन, एम्बुलेन्स, दमकल, सब वाहन लाई चाहिँ यो जोरबिजोर चाहिँ लागू हुने छैन। ग्यास, पेट्रोलियम पदार्थ बोकेका गाडीहरूलाई जोरबिजोर लागू हुने छैन। खाद्यान्न, दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, पानी, अन्डा, माछा मासु, पशुपक्षीका दाना एवं कृषि तथा पशुजन्य सामग्रीहरू बोक्ने सवारी साधनमा चाहिँ जोरबिजोर प्रणाली लागू हुने छैन। त्यहाँ चालक र सहचालक मात्र चाहिँ रहनुपर्नेछ। निर्माण सामग्री बोक्ने सवारी साधनमा पनि यो चाहिँ जोरबिजोर प्रणाली लागू हुने छैन। परिचय पत्रको आधारमा सरकारी कर्मचारीहरू, चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सार्वजनिक संस्थानका कर्मचारीले प्रयोग गर्ने सवारी साधन पनि उहाँहरूको परिचय पत्रको आधारमा जोरबिजोर लागू हुने छैन। परिचय पत्रको आधारमा सरकारी कर्मचारी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सार्वजनिक संस्थानका कर्मचारीहरूले सवारी चलाउन पाउने प्रशासन कार्यालयले जनाएको छ। पत्रकारको हकमा भने सूचना तथा प्रसारण विभागले जारी गरेको परिचय पत्र वाहकले जोरबिजोरमा आधारित नभई सवारी साधन चलाउन पाउने व्यवस्था गरिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र परम्पराको संरक्षण गर्न भन्दै नेपाली काङ्ग्रेस बीपीले राष्ट्रियता बचाउने अभियान सञ्चालन गर्ने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उक्त पार्टीले राष्ट्र र राष्ट्रियता बचाउने अभियान अन्तर्गत माघ 7 गतेदेखि फागुन 7 गतेसम्म 7 प्रदेशमा 1 महिने राष्ट्रिय अभियान सञ्चालन गर्ने जानकारी दिएको हो। फागुन 7 गते 7 प्रदेशमा सभा गर्ने पनि उनले जनाएको छ। कार्यक्रममा बोल्दै पार्टीका उपसभापति पुष्पराज पराजुलीले देशमा भ्रष्टाचार बढिरहेको उल्लेख गर्नुभयो। नेपाली भूभाग लेपुलेखमा नेपालको अनुमति नलिई बाटो बनाउने काम गलत हो र यसलाई रोक्नुहोस् भनेर पनि नेपाल सरकारले भारतलाई भन्न नसकेको उहाँको भनाइ छ। सम्मेलनको मूल उद्देश्य यो मुलुकमा बढ्दो भ्रष्टाचार र यो मुलुकको राजनीतिक नेतृत्व राष्ट्रियताका बारेमा गम्भीर छैन, त्यसले नेपाली जनताले यसका विरुद्ध अब उठ्न जरुरी छ भन्ने मूल उद्देश्य राखेर हामीले आजको पत्रकार सम्मेलन गरेका छौँ। किनकि भर्खरै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले उहाँलाई बेप्रसङ्गमा उहाँले लिपुलेखसम्म हामीले बाटो बनाउने क्रम जारी छ भनेर उहाँले जो सन्देश सार्वजनिक गर्नुभयो, यसको मूल उद्देश्य के बुझ्छौँ हामीले भने शेरबहादुर देउवासँग कति दम छ भनेर नाप्न खोजेको भने हामीले बुझेका छौँ र यसमा मोदीजी पूर्णतः सफल भएको हाम्रो निष्कर्ष छ। किनकि शेरबहादुर देउवाजीसँग त्यति दम भएन कि जबकि उहाँ बीपी कोइरालाको कार्यकर्ता भन्नुहुन्छ आफूलाई र उहाँले बिर्सनुभयो बीपी कोइरालाले 16 सालमा एकैचोटि भारतको प्रधानमन्त्री र चाइनाको प्रधानमन्त्रीलाई माफी मगाउनु भएको छ। नेपालको सार्वभौमिकताका बारेमा बोल्दा र नेपालको सार्वभौमिकता बारेमा मिच्दा बीपी कोइरालाले दुवै विशाल मुलुकका प्रधानमन्त्रीहरूलाई क्षमा याचना गराउनु भएको छ र नेपालको भूमि मिचेर जो मुस्ताङको घटना घट्यो, जो नेपाली नागरिक मारियो, त्यसको बारेमा चीनलाई उहाँले 50,000 जरिवाना समेत पनि तिराउन बीपी कोइराला सफल हुनुभएको पार्टीको नेता शेरबहादुर देउवाले आज त्यो मात्र होइन, उहाँकी समकालीन सुशील कोइराला जसले लिपुलेखका सन्दर्भमा 2014 मा भारत र चाइनाका बीचमा द्विपक्षीय बिन्दुको रूपमा सम्झौता गर्दा सुशील कोइरालाले 72 सालमा उहाँले एउटा कूटनीतिक नोट लेखेर भारतीय प्रधानमन्त्रीलाई पनि र चीनको प्रधानमन्त्रीलाई पनि, चीनको सरकारलाई पनि उहाँले कूटनीतिक नोट लेखेर लिपुलेख तिमी दुईटाको मात्र होइन हाम्रो नेपालको पनि हो, त्रिदेशीय बिन्दु हो भनेर कूटनीतिक नोट लेखेर पठाउने सुशील कोइरालाकै पार्टीको नेता आज उनकी समयमा जबकि नेपालको नक्साभित्र पारिसकेको बेलामा संसदबाट पूर्ण बहुमत सर्वसम्मतले नेपालको भूमि हो भनेर प्रमाणित भएको बेलामा समेत आज नेपालको प्रधानमन्त्रीले आज त्यो लिपुलेखमा बाटो बनाउने काम हाम्रो अनुमति बगैर तिमीलाई स्वीकार्य छैन भनेर लेख्न सक्ने, 2 आरोप देख्न सक्ने जो हैसियत शेरबहादुर देउवाजी अब अहिलेको प्रधानमन्त्रीले जो देखाउनुभयो त्यसैको निन्दा र भर्त्सना गर्न र आम नेपाली जनता यो मुलुकको प्रधानमन्त्रीहरू आज आफ्नो मुलुकको राष्ट्रियताको संरक्षण गर्न त के कुरा बोल्न सक्ने र लेख्न सक्ने हिम्मत छैन, लाचार छन्, नालायक छन्। त्यसैले हामी सबै सतर्क रहौं।
यसैगरी पार्टीका वरिष्ठ उपसभापति गोविन्द प्रसाद शर्माले नेपाली काङ्ग्रेस बीपीको स्थापना र यसको उद्देश्य भनेको नै बीपीले गरेको समाजवादको परिकल्पना गर्ने रहेको बताउनुभयो। महानगरीय अपराध महाशाखाले गुणस्तर रहित मह उत्पादन गर्ने एक उद्योगमा छापा मार्दै एकजनालाई पक्राउ गरेको छ। महाशाखाले गुणस्तरहीन मह उत्पादन भइरहेको सूचनाका आधारमा काठमाडौँको ज्याठा स्थित नतिजा प्याकेजिङमा छापा मार्दै सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 6 घर भई ज्याठा बस्ने 38 वर्षीय नरेश श्रेष्ठ भन्ने नरबहादुर श्रेष्ठलाई पक्राउ गरेको हो। प्रहरीले उनले बनाउँदै गरेको केमिकलयुक्त गुणस्तरहीन 600 केजी र 6500 केजी कच्चा पदार्थ र नक्कली मह बरामद गरेको छ। त्यस्तै नक्कली मह बनाउन प्रयोग हुने ग्लुकोज, चिनी, लेबलिङ मेसिन लगायतका सामग्री पनि बरामद गरिएको महाशाखाका प्रवक्ता एसएसपी कृष्ण कोइरालाले जानकारी दिनुभयो। अनुसन्धानमा श्रेष्ठले विगत 7 वर्षदेखि आफ्नो श्रीमतीको नाममा नतिजा प्याकेजिङ सञ्चालन गर्दै आएका थिए। त्यही कम्पनीको आधारमा उनले गुणस्तरहीन मह बिक्री गर्दै आएको प्रहरी कोइरालाले बताउनुभयो। विगत केही दिन अगाडि हामीलाई सूचना आएको थियो कि यो महमा मिसावट गरेर चाहिँ मह बिक्री वितरण हुँदैछ भन्ने सूचना आइसकेपछि त्यो कुराहरूमा हामीले निगरानी गरिरहेका थियौँ र केही महका स्याम्पलहरू यो जुन स्पर्श हनी भनेर बिक्री वितरण भइरहेछ यसका स्याम्पल कलेक्सन गरेर ल्याएर हामीले चाहिँ परीक्षणको लागि खाद्य गुणस्तर विभागमा पठाएका थियौँ। त्यहाँबाट परीक्षणको नतिजा के आयो भने महमा जुन सरकारले तोकेको मापदण्ड हुनुपर्छ ती चिजहरूभन्दा पृथक अर्थात् त्यो मापदण्ड नसमेटिने पदार्थहरू पनि त्यहाँ छन् भन्ने चाहिँ रिपोर्ट आइसके पछाडि अनि हामीले ज्याठाबाट चाहिँ यो जुन मह बनाउन प्रयोग हुने ठाउँबाट मह बनाउन प्रयोग हुने मेसिन र एकजना यसका सञ्चालक व्यक्ति नरबहादुर श्रेष्ठ भन्नेलाई समेत पक्राउ गऱ्यौँ र थप सोधपुछ गर्दा चाहिँ यी केही तयारी भएका महहरू र केही कच्चा पदार्थहरू पनि नयाँ बजार गोदाममा राखेको भन्ने भइसकेपछि नयाँ बजार स्थित गोदामबाट पनि छापा मारेर चाहिँ बरामद गरेर करिब 7000 किलो कच्चा तथा तयारी यो जुन अखाद्य मह चाहिँ बरामद गरेर हामीले ल्याएका छौँ। अब यसलाई चाहिँ हामीले कालाबजारी ऐन अन्तर्गत कारबाहीको लागि प्रहरी परिसर काठमाडौँ पठाउँछौँ। पक्राउ परेका श्रेष्ठले काठमाडौँ उपत्यका र पोखराका होटेल तथा रेस्टुरेन्टमा थोक र खुद्रा वितरण गर्दै आएको खुलेको छ। उनले कच्चा पदार्थ दाङ, नवलपरासी र चितवनबाट गुणस्तरहीन कच्चा पदार्थ ल्याएर मह बनाउँदै गरेको महाशाखाले जनाएको छ। गुणस्तरहीन मह बनाउनका लागि 30% ग्लुकोज, 30% चिनी र बाँकी 40% मह बनाउन प्रयोग हुने कच्चा पदार्थ मिसावट हुने गरेको प्रहरीले जनाएको छ। सुन चाँदीको भाउ बढ्ने क्रम जारी रहेको छ। शुक्रबार सुन तोलामा 100 रुपियाँले वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रति तोला 93,800 रुपियाँमा कारोबार भइरहेको छ। साताको अन्तिम कारोबार दिन तेजाबी सुन पनि उकालो लागेर प्रति तोला 93,300 रुपियाँ पुगेको छ। बिहिबार भने सुन एकै दिन तोलामा 1,000 रुपियाँले बढोत्तर भएर प्रति तोला 92,700 रुपियाँमा उक्लेको थियो। यो साता सुन तोलामा 1,100 रुपियाँले वृद्धि भएको छ। गत शुक्रबार प्रति तोला 92,700 रुपियाँमा कारोबार भएको सुन आज 93,800 रुपियाँ पुगेको छ। साताभरमा आइतबार मात्र सुनको भाउ घटेको थियो। सो दिन सुन प्रति तोला 92,400 रुपियाँमा किनबेच भएको थियो। तर त्यसपछि भने सुन निरन्तर उकालो लागिरह्यो। बुधबारसम्म तोलामा 100 रुपियाँले बढेको थियो। चाँदीको भाउ निरन्तर तेस्रो दिन पनि वृद्धि भएको छ। शुक्रबार चाँदी तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,325 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालमा थप 10,703 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना महामारी नियन्त्रण नै सरकारको पहिलो प्राथमिकता रहेको स्पष्ट। जोर बिजोरमा सवाई साधन सञ्चालन हुने।
हस् त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.